नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धको बहस सकियो। 10 गतेसम्म वकिलहरूलाई नोट बुझाउने समय, 11 गतेपछि फैसला आउन सक्ने प्रधान न्यायाधीशको भनाई। प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। 70 वर्षसम्म पनि नेताहरू नसुध्रेको भन्दै सर्वसाधारण असन्तुष्ट। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा प्रदेश 2 का प्रमुख तिलक परियारलाई पदमुक्त। नयाँ प्रदेश प्रमुख राजेश झा, नेपाली कांग्रेस र नेकपा प्रचण्ड माधव समूहको आपत्ति। 6 महिनाभित्र चुनाव नभए प्रधानमन्त्रीलाई हटाउने कांग्रेस सभापति देउबाको चेतावनी। चुनाव गराएर छोड्ने निर्वाचन आयोगको अठोट। तयारीमा ढिलाइ गरेको भन्दै प्रधानमन्त्री असन्तुष्ट। नेकपाको आधिकारिकता र चुनाव चिन्ह आफूहरूलाई नदिएकोमा नेकपाको प्रचण्ड माधव समूह रुष्ट। जस्तो सुकै परिस्थिति आए पनि पछि नहट्न पार्टी पंक्तिलाई निर्देशन। र सैन्यको विरुद्ध म्यानमारमा भइरहेको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएकी एक युवतीको मृत्यु। प्रदर्शन झनै चर्कने अनुमान। र एपीएफ क्लब पराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि जित्न सफल। लीगको अन्तिम खेलमा पराजित आर्मी उपविजेता। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै आएको संवैधानिक इजलासमा शुक्रबार एमिकस क्युरीका तर्फबाट राय प्रस्तुत गर्ने क्रम सकिएको छ। इजलासले 10 गतेसम्म बहसको नोट दिन बहसकर्ताहरूलाई समय दिएको छ। त्यसपछि फैसला आउन सक्नेछ। परिकारविटमा छलफलका लागि अदालतका साथी बनेर आएका 5 जना एमिकस क्युरीको बहस शुक्रबार सकिएको छ। आइतबारदेखि एमिकस क्युरीले आफ्नो राय दिइरहेका थिए। एमिकस क्युरीको 5औं सदस्यका रूपमा शुक्रबार वरिष्ठ अधिवक्ता गीता पाठक संगरौलाले राय प्रस्तुत गरेकी थिइन्। उनले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संवैधानिक प्रावधान रहेको तर्क गरिन्। संविधानको धारा 76 का विभिन्न उपधारा अन्तर्गत सरकार गठनका लागि प्रयास गर्नुपर्ने र ती उपधारा अनुसार क्रमशः प्रयास गर्दा पनि सरकार बन्न सक्ने अवस्था नरहेमा मात्र धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन हुने उनको भनाइ थियो। संविधानको धारा 76 को उपधारा 1 देखि सरकार गठनका लागि व्यवस्था गरिएका विभिन्न धारा प्रयोग नगरिकन प्रतिनिधि सभा विघटन गर्न नमिल्ने उनले प्रश्न पारिन्। संविधानको धारा 85 मा अगावै विघटन भएमा भन्ने शब्दावली रहेको सन्दर्भमा उनले उक्त शब्दावलीको अर्थ संविधानको धारा 76 को विभिन्न उपधारा अन्तर्गत पहल गर्दा पनि सरकार बन्न नसकेर विघटन गर्नु परेको अवस्थाका रूपमा बुझ्नुपर्ने बताइन्। उनको राय सकिएसँगै अब सबै एमिकस क्युरीको राय सकिएको छ। संवैधानिक इजलासलाई सुझाव दिन गठित क्युरीमा वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली, पूर्णमान साक्य र गीता पाठक संगरौला छन्। इजलासमा बहस सकिएसँगै कानून व्यवसायीहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरालाई निर्णय सुनाउने कहिले त श्रीमान भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधान न्यायाधीश जवराले फागुन 10 गतेसम्म इजलासमा बहस नोट बुझाउन भनिएको उल्लेख गर्दै 11 गतेदेखि मुद्दा हेर्दा हेर्दैमा रहने बताए। फागुन 11 गते भन्दा पछि कुनै पनि दिन फैसला आउन सक्ने उनको आशय थियो। उनको भनाइलाई आधार मान्ने हो भने प्रतिनिधि सभा विघटन भएको करिब 65 दिनपछि अन्तिम फैसला आउनेछ। बहस भने माघ 4 गतेदेखि सुरु भएको थियो। विघटन विरुद्ध परेका 13 रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानून व्यवसायीले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानून व्यवसायीले वकालतनामा भरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन आग्रह गरेका छन्। 71औं प्रजातन्त्र दिवसको अवसरमा शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्तिपूर्ण लोकतान्त्रिक प्रणाली प्रतिको आफ्नो आस्था र एवं विश्वास बढाउन र त्यसलाई अभ्यासलाई आत्मसात गरी इमानदारीताका साथ अघि बढ्न आग्रह गरेका हुन्। लोकतन्त्र आइसकेपछि पनि अन्य बाटोबाट अघि बढ्न सकिन्छ भन्ने तथा रोज्ने प्रवृत्ति कायम रहेको उल्लेख गर्दै नेपाली जनता त्यस्ता कुराबाट सतर्क हुनुपर्ने बताएका छन्। बृहत्तर राष्ट्रिय हित र लोकतन्त्रको पक्षमा एक भएर अगाडि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै कुनै पनि अलमलमा नपरी विगतका बलिदानलाई सम्झेर अगाडि बढ्न अपिल गरेका हुन्। प्रधानमन्त्री ओलीले
जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्ने साझा प्रयास अगाडि बढाउनुपर्ने र त्यसका लागि चिन्तन र व्यवहार राष्ट्रिय हितमा केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। संविधानको परिपालनामा सरकारको पूर्ण प्रतिबद्धता रहेको उल्लेख गर्दै सरकारबाट लोकतन्त्रमा कुनै खतरा नरहेको प्रश्न पारेको छन्। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउने, लोकतन्त्रको मूल्य र मान्यता स्थापित गराउने सन्दर्भमा असाधारण उपलब्धि हासिल गरिएको बताएका छन्। हिसाबले पनि अनेक चरणमा सङ्घर्षहरू गरेका छौँ र ती सङ्घर्षहरूबाट उपलब्धिहरू पनि नयाँ नयाँ ढङ्गले हासिल गरेका छौँ। त्यसै अन्तर्गत हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा निर्जीव प्रणाली जस्तो होइन, यो एउटा सजीव गतिशील प्रणाली हो। यस प्रणालीलाई व्यवहारको माध्यमबाट हामीले अझ सुदृढ, अझ जीवन्त र खँदिलो बनाउँदै लिएर अगाडि जानुपर्दछ। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2077 अंकित ब्यानर र पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगर प्रहरीले मार्च पास गरेका थिए। त्यस्तै कलाकारहरूले राष्ट्रिय गीत प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, सरकारका मन्त्री, संवैधानिक निकायका पदाधिकारी, नेपालस्थित विभिन्न कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति थियो। पछिल्लो समय राजनीतिक दलका गतिविधिले गर्दा प्रजातन्त्र नै धरापमा पर्ने हो कि भन्ने आशंका उब्जिएको छ। प्रजातन्त्र हुँदै गणतन्त्रसम्म पुग्दासम्म उपलब्धिलाई रक्षा गर्न नसक्नु नै नेपालको मुख्य समस्याको रूपमा देखिएको छ। गणतन्त्र ल्याउन सफल अहिलेका राजनीतिज्ञ नै गलत बाटोमा जाँदा व्यवस्था धरापमा परेको विश्लेषण हुन थालेको छ। बैरगनियामा भएको नेपाली कांग्रेसको सम्मेलनले 2007 कार्तिकमा सशस्त्र क्रान्तिको घोषणा गरेको थियो। सशस्त्र क्रान्तिकै जगमा देशव्यापी रूपमा चर्किएको आन्दोलनको उत्कर्ष स्वरूप 2007 सालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको उदय भयो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। तर यति बेला त्यही प्रजातन्त्रको विकसित स्वरूप अर्थात् लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पर्दै गएको छ। क्रान्तिबाट स्थापित अहिलेको व्यवस्था जोगाउन राजनीतिज्ञहरू सक्षम नभएको राजनीतिक विश्लेषक बताउँछन्। अनेक क्रान्तिहरू भए, परिवर्तनहरू भए, तर परिवर्तनलाई संस्थागत गर्ने काम हाम्रा नेताहरूले, दलहरूले सिकेनन्। खालि व्यक्तिगत स्वार्थ, आत्मकेन्द्रित, आफू मात्रै ठुलो, मै मात्रै जान्ने भन्ने धारणा भयो। संस्थागत विकास, राजनीतिक संस्कार विकासमा ध्यान गएर झट्ट हेर्दा भव्य रूपमा प्रजातन्त्र दिवसलाई मनाइए पनि प्रजातान्त्रिक सङ्घर्षका हिरोहरूलाई उचित सम्मान नदिएको मात्र होइन, अपमानित गरिएको अवस्था छ। हजारौं शहीदको सपनालाई बिर्सिँदै गएको भनेर नेतृत्व वर्गको आलोचना समेत हुने गरेको छ। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि राजा सहितको प्रजातन्त्र पनि जनचाहना अनुसार हुन सकेन, पञ्चायतले पनि हित गर्न सकेन। 2062-63 को जनआन्दोलनले राजा सहितको प्रजातन्त्रलाई फाल्दै संघीय गणतान्त्रिक व्यवस्था लागू भयो। तर यो व्यवस्थामा राजा नभए पनि नेताहरू नै राजा बन्न थालेकाले यसलाई फेरि हटाउनु पर्ने अवस्था आएको विश्लेषक बराल बताउँछन्। अब सुरक्षित छैन भने यो व्यवस्था यी भएन भने फालिन्छन्, भोलि अर्को आउँछन्, मान्छे नयाँ आउँछन्, भोलि नयाँ क्रान्ति हुन्छ, नयाँ चेतना हुन्छ, भइरहेको छ। यिनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो पनि परिरहेको छ अहिले। यिनीहरूले धान्ने त सधैँ सक्दैन। अब त्यस कारणले म चाहिँ यसरी यो नेपालको चाहिँ हामीले जुन एउटा मोडेल खोज्छौँ, एउटा आदर्शको कुरा गर्छौँ, त्यो आदर्श म पनि त्यही चाहन्छु, तर त्यो हुँदो रहेछ। प्रजातन्त्र उत्कृष्ट व्यवस्था भए पनि अहिलेको राजनीतिक दलका गतिविधिले नकारात्मक सन्देश प्रभाव भइरहेको छ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र त्यति बेला बल्ल सार्थक बन्छ जति बेला अहिलेका शासकहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर जनचाहना अनुरूप काम गर्न थाल्छन्। तर यसका लागि फेरि अर्को आन्दोलनको आवश्यकता पर्ने त होइन भन्ने डर सिर्जना भएको छ। आज 104 वर्ष जहानिए राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपाली जनताले के उपलब्धि हासिल गरे त? सर्वसाधारणसँग लिएको प्रतिक्रिया आजको आम विचारमा।
प्रजातन्त्र चाहिँ आयो, तर प्रजातन्त्र आएको जस्तो चाहिँ अनुभूति गरेको छैन। 10औं वर्ष बित्यो प्रजातन्त्र आएको, तर त्यसको अनुभूति मैले यसो बुझ्दाखेरि जनतामा त्यो प्रजातन्त्र आएको अनुभूति नभएको होइन। त्यो अब जुन गणतन्त्रमा अब एकलौटी राज चलिरहन्थ्यो, त्यो अहिले पनि एउटा शासन प्रणाली चेन्ज भए पनि त्यो चाहिँ राम्ररी इम्प्लिमेन्ट भएको छैन भन्ने कुरा चाहिँ मैले यसो सबै कुरा हेर्दा आफैले बुझ्दा आफ्नो समाज वरिपरि निहाल्दा बुझेको छु। अब अहिले त तपाईँको यो गणतन्त्र आयो, के तन्त्र आयो होइन, तर जनताहरूलाई कुनै सुविधाहरू छैन। अब सुविधा भनेको यो सरकारी मान्छेहरूलाई यस्तो भएको छ। अब जनताहरूको लागि पनि केही सोचेर चाहिँ सरकारले अगाडि बढे चाहिँ जुन तन्त्र आयो भने देश राम्रो होस्, जनताहरूलाई राम्रो, देशको सीमा रक्षा होस् होइन, देशलाई बचाओस्, त्यही मात्रै हो। खुलेर फ्रिडम भएर हिँड्न पाइन्छ होइन, आफ्नो सोचहरू प्रस्तुत गर्न पाइन्छ। जनताको लागि प्रजातन्त्र के हो केही पनि भएको छैन। त्यस्तो आफूले चाहे जस्तो त केही पनि भएको छैन। राणा शासन हुँदाखेरि कस्तो थियो होइन, बट देवता पनि हो। अब पोलिटिकल स्टेट राम्रो छैन हाम्रो कन्ट्रीको। पहिला राजा हुँदाखेरि कति राम्रो थियो होइन, मतलब अब इकोनोमिकल्ली पनि हामी कति पुवर हुँदै गएछौँ। डेमोक्रेसी भए तापनि हाम्रो इकोनोमिकल स्टेट राम्रो छैन, त्यही भन्दा। विश्रामपछि हामी फेरि पनि निरन्तर समाचारमै रहिरहेका छौँ। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत नागरिक आन्दोलनले घोषणापत्र जारी गरिसकेको छ। शुक्रबार आन्दोलन अन्तर्गतको टुँडिखेल मार्च पास भएको नागरिक सभामा घोषणापत्र जारी गरिएको हो। घोषणापत्रमा लोकतन्त्रलाई अग्रगामी गति दिन संविधानलाई अद्यावधिक गर्ने, जननिर्वाचित संस्थाहरूलाई उत्तरदायी बनाउने र राज्य संयन्त्रलाई जवाफदेही बनाउने कार्यमा हातेमालो गर्ने उल्लेख गरिएको छ। यस्तै राजनीतिक आस्था र फरक विचार राखेकै आधारमा कुनै दल, समूह वा अभियानप्रति राज्यले गर्ने निषेध, प्रतिबन्ध, दमन, धरपकड, थुनछेक र हत्या तत्काल बन्द गर्नुपर्ने भन्दै लोकतन्त्र व्यवहारमा अनुभूत गर्न गोलबद्ध हौं भनी उल्लेख गरिएको छ। यसअघि रत्नपार्कबाट र्याली सुरु भई महाकाल मन्दिर परिसरमा पुगेर सभामा परिणत भएको थियो। टुँडिखेलभित्र प्रवेश गर्ने कार्यक्रम भए पनि प्रहरीको घेराको कारण महाकाल मन्दिर परिसरमा नै सभा गरेर घोषणापत्र जारी गरिएको थियो। सभामा लेखक खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले लगायतका संविधान विपरीत भएको कदमको विरोधमा उत्रिएका थिए। शासकहरूलाई सोध्नुपर्ने प्रश्न हामीले फेरि पुनर्सङ्गठित गर्नु परेको छ। तिमीले भट्ट्याउने गरेको विकास के हो? 2000 वर्ष लगाएर समुदायले बनाएको यो नेपाल मण्डल आज के भयो? पानी सञ्चय र प्रशोधन गर्ने त्यो विशाल उखुबारी र नर्कट घारीलाई कवाज मैदान बनाएपछि काठमाडौँ काकाकुल बनेको थाहा छ कि छैन? तानाशाहहरू जहिले पनि जनतासँग डराउँछ। तानाशाह जब जनतासँग डराउँछन्, तिनले आफ्नो दरबारको भल्यासी मुनि प्रहरीहरूको जमात लगाउँछन्, सेनाको जमात लगाउँछन्। नेपालको सेना नेपाल शाह राजाहरूले आफ्नो नोकरको रूपमा पाली पोसी हुर्काएको सेना हो। यद्यपि अहिले त्यसको नाम नेपाल सेना भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नागरिक अगुवाहरूले निरन्तर विरोधका कार्यक्रम गर्दै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 2 का प्रदेश प्रमुखलाई पदमुक्त गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तद्वारा जारी प्रेस विज्ञप्तिमा प्रदेश प्रमुख परियारलाई नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश प्रमुख परियारलाई पदमुक्त गरेको जनाएको छ। नेकपा प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहालको सिफारिसमा परियारलाई प्रदेश प्रमुख बनाइएको थियो। नेकपा विभाजित भएपछि प्रधानमन्त्रीले दाहाल निकट परियारलाई पदमुक्त गर्न सिफारिस गरेका थिए। प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई हटाएर नयाँ प्रदेश प्रमुख तोकिएपछि नेपाली कांग्रेसले विरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 2 का प्रदेश प्रमुखलाई पदमुक्त गरेर राजेश झालाई नियुक्त गरिएकोमा
काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै विरोध गरेको हो। काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा सङ्घीय सरकारले प्रदेश प्रमुखको गरिमा घचाउँदै लगेको उल्लेख गरेको छ। योभन्दा अगाडि पनि अघिल्लो सरकारले नियुक्ति गरेको प्रदेश प्रमुखलाई हटाएर अर्को नियुक्ति गरेको भन्दै काङ्ग्रेसले त्यही नीति फेरि दोहोर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिलेको सरकारले स्वेच्छाचारी ढङ्गले अगाडि बढेकाले यस्तो कार्य रोक्न पनि काङ्ग्रेसले माग गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टीको 14औं महाधिवेशनकी मध्यावधि निर्वाचन भन्ने विषयमा नेपाली कांग्रेसभित्रै अन्योलता देखिएको छ। बरु संसद विघटनपछि कांग्रेसभित्र सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच घोचपेचको श्रृङ्खलालाई थप मलजल गरेको छ, जसले गर्दा भदौमा गर्ने भनिएको 14औं महाधिवेशन पनि संकटमा पर्ने हो कि भन्ने आशंका उब्जिएको छ। विघटनका पक्ष र विपक्षमा किप्ता क्लियर गरेका कांग्रेसको संस्थापन पक्ष र इतर पक्षले संसद विघटनको मुद्दालाई शक्ति सञ्चयको लडाईका रूपमा लिन थालेको प्रष्ट हुन्छ। कांग्रेस केन्द्रीय तहका नेताका अनुसार पार्टीभित्र उठेको संसद विघटनको मुद्दा चुनाव वा पार्टीको महाधिवेशन भन्ने प्रश्नसँग जलिएको छ। सभापति शेरबहादुर देउवा समूह चुनावको सम्भावित नतिजालाई टेकेर पार्टीको बागडोर पुनः सम्हाल्ने उद्देश्यमा देखिन्छन् भने इतर समूहले कांग्रेस भित्रको देउवा राज तोड्नका लागि चुनाव नभई पार्टीको महाधिवेशनमा जानुपर्नेमा जोड दिँदै आएको छ। पछिल्ला दिनमा त एउटै मञ्चमा रहेका कांग्रेसका दुई शीर्ष नेताबीचको फरक विचार व्यक्त हुन थालेको छ, जसको उदाहरण हो बिहिबार कास्कीमा आयोजित कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता पौडेलले व्यक्त गरेका फरक विचारलाई लिन सकिन्छ। बिहिबार देउवा र पौडेलले बोलेको कुरा सुन्दा दुईजना एउटै पार्टीका नेता नै होइनन् कि भन्ने अनुभूति हुन्छ। उनीहरू बीचको मतभेद पोखरामा मात्रै होइन, केन्द्रीय समिति बैठकमा पनि देखिएको थियो। त्यसको श्रृङ्खला शुक्रबार पनि देखियो। धरानमा कार्यकर्तालाई सम्बोधन गर्दै शुक्रबार पौडेलले आफूलाई व्यक्तिगत फाइदाको चिन्ता नभएको तर संविधानको रक्षाको चिन्ता भएको भन्दै देउवालाई कटाक्ष गरे। धरान उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा पौडेलले आफू सांसद हुनु र नहुनुमा संसद बचाउने कुरा निर्भर नहुने स्पष्ट पारेका हुन्। आफ्नो बहुमत आफै फाल्यौँ न, अब हामी आउँछौँ भनेर सजिलै चुनाव जित्न सकिन्छ नि त। अहिले त मलाई त कसैले हाम्रोमा अवसर छैन नि त। तर मलाई त्यो मतो अवसरलाई मैले देखिराखेको छैन। मैले अब मलाई अवसर मिल्यो भनेर म त्यो भनिरहेको छैन। मैले सांसद बन्न पाउने भए, मैले मन्त्री बन्न पाउने भए, मैले प्रधानमन्त्री बन्न पाउने भए, मैले यो अवसरलाई मैले अवसरको रूपमा देखिरहेको छैन। किनभने मुलुकको संविधान धरापमा परेको छ, लोकतन्त्र धरापमा परेको छ। लोकतन्त्र र संविधान धरापमा पारेर मैले के पाउने, मैले के मन्त्री पाउने, के प्रधानमन्त्री पाउने, के सांसद, मलाई यो कुरा गाउनु छ। त्यसो भएको हुनाले म भनिरहेको छु, पहिले यो संविधान बच्नुपर्छ, यो लोकतन्त्र बच्नुपर्छ, यो प्रणाली बच्नुपर्छ। एउटा प्रणालीबाट जो हिँड्न हामीले चाहिँ कबुल गरेका हौँ, यो प्रणाली बच्नुपर्छ। त्यसपछि चुनाव भने आगोवाला पलाउनु होला, त्यसैले त्यो लडौँला अथवा नलडौँला कोही व्यक्ति अपरिहार्य छैन।
शुक्रबार नै नुवाकोट पुगेका सभापति देउवाले चुनाव हुँदैन भन्ने आफ्नै नेताहरूप्रति आक्रोश व्यक्त गरे। नुवाकोटको पार्टी कार्यालय भवन उद्घाटन समारोहमा बोल्ने अधिकांश नेताले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा कांग्रेस उभिनुपर्ने बताएपछि देउवा आक्रोशित बनेका हुन्। उनले 6 महिनाभित्र चुनाव नभए केपी ओलीलाई हटाउने भन्दै चुनाव हुँदैन भन्नेहरूमा पराजित मानसिकता रहेको बताए। चुनाव हुँदैन भनेर भ्रम फैलाइएको भन्दै कांग्रेसले तयारी नगरे फेरि हार्नुपर्ने बताए। चुनाव भइहाल्यो भने नि त्यो तयारी गर्नु पर्दैन। सबै चुनाव हुँदैन। पहिले त्यस्तै भयो हाम्रो हाल खराब भयो फेरि आउनु त्यसै कारण चुनाव भयो भने तयारी हुनुपर्छ। अहिले भयो डेढ वर्षपछि चुनाव सुरु भइहाल्यो नि। गाउँ चुनाव त 1.5 वर्षपछि भइहाल्यो नि। 1 वर्षपछि चुनाव सुरु भइसक्यो नि। यो देशमा होला 1 वर्षपछि चुनाव भयो। चुनाव तयारी गरेर के बिग्रियो? चुनाव हुँदैन वास्तव चुनाव सबै डर लाग्छ भन्छ क्या। कसो चुनावमा जानुपर्छ सबै हातै खोल्छ। चुनाव जलाएर हुन्छ कि राजनीति खोल्छ कि चुनावमा जानु तयार हुनुपर्छ। त्यसै कारण पनि चुनावको लागि तयार हुनुहोस्। सरकारले तोकेको वैशाख 17 र 27 मा चुनाव हुनुपर्ने भित्री मनासायमा रहेको देउवा समूहले चुनाव भइहालेको अवस्थामा कांग्रेसको जित सुनिश्चित देखेको छ। तर पौडेल पक्षले भने संसद विघटन असंवैधानिक भएकाले चुनावले हुने फाइदा छोडेर संविधान जोगाउनु पर्ने अडान लिएको छ। अर्कातिर आगामी भदौमा 14औं महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा अब प्रतिनिधि सभाको चुनावलाई प्राथमिकता दिने कि महाधिवेशन भन्नेमा कांग्रेसलाई थप चुनौती थपिएको छ। निर्वाचन दिवसका दिन निर्वाचन आयोगले आगामी वैशाखको चुनाव सम्पन्न गराउने अठोट व्यक्त गरेको छ। तर नेकपाको दल आधिकारिकता र संसद विघटन सम्बन्धी मुद्दाले निर्वाचन प्रभावित पार्ने धेरैको टिप्पणी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आगामी वैशाख 17 र 27 मा हुने निर्वाचनमा सक्रियतापूर्वक सहभागिता हुन उनले आह्वान गरेका छन्। 5औं निर्वाचन दिवसको अवसर पार्दै प्रमुख आयुक्त थपलियाले सरकारवालाहरूको सक्रिय सहभागिता र सहमतिमा सर्वस्वीकार्य निर्वाचन सम्पन्न गर्ने दायित्व पूरा गर्न दृढ संकल्पित रहेको बताएका छन्। निर्वाचन निष्पक्ष र धाँधली रहित हुने बताएका छन्। निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको दीर्घकालीन सोच भनेको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन नै हो। यो निर्वाचनको निम्ति हामी सबै स्टेक होल्डरहरू, हामी सबै सरकारवालाहरू सधैँ सँगै हुन सक्यौँ भने मात्रै यो प्राप्त हुन सक्छ भन्ने हामीलाई लागेर यो नारा चयन गरिएको कुरा म निवेदन गर्छु। थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्यापी निर्वाचनको दीर्घकालीन सोचसहित आयोगले निर्वाचन सुधारको यात्रालाई अझ व्यवस्थित र परिष्कृत बनाउँदै लगेको बताए। निर्वाचन प्रक्रियाको प्रस्थान बिन्दु मतदाता नामावलीलाई त्रुटिरहित, गुणस्तरीय र अध्यावधिक बनाउने कार्य तथा निर्वाचनमा मतदाताको सहभागिता र सहज पहुँचको निम्ति मतदान स्थल एवं मतदान केन्द्रहरू सुरक्षित, व्यवस्थित र पूर्वाधार सुविधायुक्त बनाउने गरी पुनरावलोकन गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि थपलियाले बताए। अहिले निर्वाचनको कार्यक्रमको तयारी, निर्वाचनको स्रोत साधनको तयारी लगायत निर्वाचनको निम्ति आवश्यक पर्ने व्यवस्थापकीय प्रबन्ध निर्वाचन आयोगले लगभग गरिसकेको छ। केही अन्योन्यताका बावजुद पनि निर्वाचन आयोगले जति काम गरिरहेको छ, केही अस्पष्टताका बीचमा पनि निर्वाचन आयोगले जुन रफ्तारका साथ काम गरिरहेको छ, यो भनेको निर्वाचन आयोगलाई संविधानले दिएको अधिकार र कानुनले तोकेको बमोजिम निर्वाचनको मिति तय भएपछि निर्वाचन सम्पन्न गर्नुपर्ने जुन एउटा मैले अर्जुन दृष्टि भनेको छु। तर नेकपा विवादको यति लामो समय हुँदा समेत आयोगले एउटा निश्चित निर्णय लिन नसक्दा नेकपाको विवाद निरन्तर बल्झिरहेको छ भने निर्वाचन तोकिएको समयमा हुन्छ या हुँदैन भन्ने आशंका समेत उब्जिएको छ। नेकपाकै दुई समूहको आधिकारिकताको विवादकै कारण पनि निर्वाचन तोकिएको समयमा हुन नसक्ने सर्वसाधारण बताउँछन्। निर्वाचनमा त निश्चित रूपमै त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि अब जुन प्रधानमन्त्रीले चाहिँ नै संविधानभित्र चाहिँ नभएका विषयलाई लिएर चाहिँ उल्लेख नभएका चिजहरूले चाहिँ उहाँले चाहिँ जुन संसद विघटन गर्नुभयो त्यो नै उहाँको विपरीत छ। त्यही भएर यो निर्वाचन चाहिँ हुन सक्दैन। निर्वाचन चाहिँ पक्कै हुँदैन। किनभने संविधानको विपरीत त हामी जानै हुँदैन नि। संविधान भन्दा हामी माथि छौँ त।
46 सालमा गर्यो के अरूले गर्यो भनेर अहिले केपी ओलीले गर्न मिल्दैन किनभने अब धारा 76ले अनुसारले त देखेकै छैन अहिले पहिले त संशोधन गरिसक्यो पहिलाको अनुसारले त जानुहुन्छ त्यो गएको ठिकै छ अहिले जान मिल्दैन नि केपी ओली के संविधानमा माथिको हो त होइन नि प्रधानमन्त्री माथि भएर त्यसको जे पाए त्यो गर्नु हुँदैन जनताको सोच्नु पर्यो नि प्रतिनिधिहरू के भन्छ चुनाव नगर्ने पक्ष हुनुहुन्छ ओलीजी चुनाव गर्ने पक्ष हुनुहुन्छ कसरी हुन्छ चुनाव सबै एउटा धारमा आउनु पनि पर्यो चुनाव बनाएर त त्यो धारमा आउनलाई 2 महिना लाग्ला 1 महिना चुनाव हुन्छ हुँदै हुँदैन नेपालमा विषम 2015 साल फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई बालिङ्ग नेपालीले मताधिकारको प्रयोग गर्न पाएको दिनलाई स्मरण गर्दै 2073 देखि फागुन 7 गतेलाई निर्वाचन दिवस मनाउन थालेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा बेस श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले घोषणा गरेको निर्वाचनको तयारीमा निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। 71औं प्रजातन्त्र दिवसको अवसरमा पर्यटन मन्त्रालय र प्रज्ञा प्रतिष्ठानले संयुक्त रूपमा काठमाडौँमा गरेको साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा प्रधानमन्त्री ओलीले निर्वाचनको मिति नजिकिँदै गर्दा पनि आयोगले अहिलेसम्म कार्यतालिका समेत प्रकाशित गर्न नसकेको बताएका हुन्। पुस 5 गते निर्वाचन घोषणा गरेपछि पुस 6 गते नै आयोगका पदाधिकारीलाई निर्वाचनको तयारी गर्न भने पनि निर्वाचनको सोचे जस्तो तयारी हुन नसकेको ओलीको भनाइ छ। निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। देश ताजा जनादेशका लागि निर्वाचनमा जान लागेको भन्दै कुनै पनि षड्यन्त्रले निर्वाचनलाई रोक्न नसक्ने ओलीले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले केही तत्त्वले मुलुकलाई अस्थिरताको चक्रव्यूहमा पार्न खोजेको भन्दै गम्भीर हुनुपर्ने बेला आएको पनि बताए। ताजा जनादेशमा जाने निर्णयले संविधान नमिचिएको र लोकतन्त्र पनि खतरामा नपरेको प्रधानमन्त्री ओलीको भनाइ छ। नेकपा प्रचण्ड नेपाल पक्षले जस्तोसुकै परिस्थिति आए पनि पछि नहट्न र तयारी अवस्थामा रहन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको सो पक्षको केन्द्रीय समिति बैठकले निर्वाचन आयोग र अदालतबाट जस्तो पनि फैसला आउन सक्ने भन्दै परिस्थितिका आधारमा तयार रहन पार्टी पङ्क्तिलाई निर्देशन दिएको हो। प्रतिनिधि सभा विघटनको विषय अदालतमा अन्तिम चरणमा पुगेको भन्ने खबर आएको र अब कसरी अघि बढ्ने भन्ने बारेमा बैठक केन्द्रित रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। त्यस्तै बैठकले पार्टीद्वारा घोषित चौथो चरणको सङ्घर्षका कार्यक्रमलाई सफल पार्नका लागि पनि निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। जो घोषणा गरिएको छ त्यो चौथो चरणको बाँकी कार्यक्रमलाई पनि सफलतापूर्वक सक्रिय सहभागिता सहित सम्पन्न गर्न सिङ्गो पार्टी परिचालनको निम्ति निर्देशित गरेको छ र साथसाथै आजको बैठकमा नै अध्यक्ष कमरेडहरूले अहिलेसम्म लिएका साङ्गठनिक निर्णयहरूको पनि जानकारी गराउनु भएको छ। बैठकमा अध्यक्ष द्वय प्रचण्ड र माधव कुमार नेपालले साङ्गठनिक एकीकरणको काम केही दिनभित्रै सक्ने जानकारी गराएका थिए। श्रेष्ठले प्रदेश नम्बर 2 का प्रमुख परिवर्तन प्रधानमन्त्रीको दमनकारी नीति भएको टिप्पणी पनि गरेका छन्। नेकपाको 2 समूह आधिकारिकता र चुनाव चिन्ह सूर्य पाउनका लागि प्रयासरत छन्, तर निर्वाचन आयोगले निर्णय गर्न सकेको छैन। प्रचण्ड माधव समूहले आधिकारिकताका लागि सबै प्रयास गरिरहेको छ। ओली समूहले पनि दबाब दिइरहेको छ।
संसद विघटन विरुद्ध चौथो चरणको आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड माधव समूहले निर्वाचन आयोगमा गएको 20 माघमा वैधानिकताका लागि निवेदन दिएको छ। तर आयोगले थप प्रक्रिया अगाडि बढाएको छैन, बरु मध्यावधि निर्वाचनको प्रक्रिया अगाडि बढाएको छ। पार्टी विभाजन अगाडिको 441 सदस्यीय केन्द्रीय कमिटी सदस्यमध्ये 315 बढी आफ्नो पक्षमा भएकाले नेकपाको वैधानिकता पाउनुपर्ने दाबी यो समूहले गर्दै आएको छ। तर निर्वाचन आयोगले टुङ्गो लगाइदिएको छैन, जसले गर्दा प्रचण्ड माधव समूह रुष्ट बनेको छ। यो समूहका नेता जनार्दन शर्माले नियमअनुसार नेकपाको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूले पाउनुपर्ने बताए। संविधान कार्यान्वयन गर्ने कि नगर्ने भन्ने लडाईँ हो, परिवर्तनलाई सिद्ध्याउने कि बचाउने भन्ने लडाईँ हो, त्यसलाई संस्थागत रूपले विकास गर्ने कि नगर्ने भन्ने लडाईँ हो। परिवर्तन बद्दा ती सबै कुरा त्यही भित्र पर्छन्, नबद्दा ती सबै कुरा समाप्त हुन्छन्। यो देश राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कि नगर्ने छँदैछ। हाम्रो चिन्ह सूर्य चिन्ह छँदैछ। अर्का नेता सुरेन्द्र पाण्डेले आफूहरूसँग केन्द्रीय समितिका बहुमत सदस्य रहेकाले ओली समूह डराएको टिप्पणी गरे। ओली समूहले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कुनै पनि हालतमा नपाउने पाण्डेको जिकिर छ। उहाँसँग छैन, यही बहुमत छ। यो बहुमत भएकै कारणले उहाँहरूलाई डर भएको कुरा हो। कानुनले के भन्छ, हाम्रो पार्टीको विधानले के भन्छ भन्दा कानुनले के भन्छ भने केन्द्रीय कमिटीको बहुमत जतातिर छ त्यो चाहिँ पार्टी हुन्छ, मूल पक्ष त्यो हुन्छ भनेर कानुनले भनेको छ। हामीसँग त्यो बहुमत भएको कुरा त पटक पटक त यहाँलाई जानकारी छ। हामीले लिखित रूपमा नै दस्तखत सहित बैठकको माइनट सहित दुई चोटि हामीले चाहिँ निर्वाचन आयोगमा पेश गरिसकेका छौँ। त्यसबाट पनि निर्वाचन आयोगलाई पनि जानकारी छ कि बहुमत र पार्टी भनेको चाहिँ यही हो भन्ने उसलाई थाहा छ। 441 जना केन्द्रीय सदस्य रहेको नेकपामा अहिले प्रचण्ड माधव समूहमा बहुमत रहेको अर्का नेता बेदुराम भुसालको दाबी छ। उनले 441 जना मध्ये 287 जनाको हस्ताक्षर सहित निर्वाचन आयोग पठाइसकेकाले दलको आधिकारिकता ओली समूहले पाउनै नसक्ने भुसाल बताउँछन्। बहुमत त हामीले 441मा 287 जनाको हस्ताक्षर निर्वाचन आयोगमा पहिले नै बुझाइसकेका छौँ। त्यसो भएर हामीसँग बहुमत छ भन्ने कुरा त सप्रमाणै छ। सांसदहरू पनि हामीले चाहिँ हामीतर्फ बहुमत छ भनेर नै बहुमत सदस्य हाम्रो संसदीय दलको बहुमत सदस्यहरूले हस्ताक्षर गरेर पहिले नै संसद सचिवालयमा बुझाएको छ। त्यसले गर्दा त्यही नै हामीसँगको बहुमत छ हामी भन्ने प्रमाण हो। ओली पक्षलाई मिल्दैन, यसमा कथम कदाचित भन्नुपर्ने नै केही पनि छैन। किनभने पार्टीको विवादको निरूपणका सम्बन्धमा राजनीतिक दल सम्बन्धी ऐन 2073ले जुन पक्षमा बहुमत छ त्यसलाई दिने भन्ने स्पष्ट व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि बहुमत पक्ष जोसँग छ उसलाई बाहेक अरूलाई चुनाव दिनै सक्दैन निर्वाचन आयोगले। नेत्री रामकुमारी झाँक्रीले निर्वाचन आयोगको नियतमाथि नै प्रश्न उठाएका छिन्। नियमअनुसार प्रचण्ड माधव समूहलाई नेकपाको आधिकारिकता र चुनाव चिन्ह सूर्य दिनुपर्नेमा आयोगले असक्षमता देखाएको झाँक्रीको आरोप छ। उसको अकर्मण्यता, असक्षमता, निर्णय क्षमताको अभाव एउटा व्यक्तिको प्रभावमा परेको जस्तो देखिया छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद पुनर्स्थापनाको पक्षमा र प्रधानमन्त्रीको निर्णयको विरुद्धमा फैसला गर्छ भन्ने हाम्रो विश्वास छ। सरकारले संसद विघटन गरेसँगै देशमा एक खालको तरङ्ग पैदा हुनुका साथै नेकपा दुई खेमामा विभाजित भएको छ। एउटा खेमाको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन् भने अर्को खेमाको नेतृत्व प्रचण्ड र माधव कुमार नेपालले गरेका छन्। प्रचण्ड र माधव समूहले चरणबद्ध रूपमा विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आइरहेको छ। दुवै पक्षले आधिकारिक नेकपा आफू नै रहेको दावी गर्दै आएका छन्। तर निर्वाचन आयोगले नेकपाको आधिकारिकता विवाद टुङ्गो लगाउन सकेको छैन। मुलुकमा दिन प्रतिदिन हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू भइरहेका छन्। प्रहरीले बैतडीकी भागरथी भट्टलाई बलात्कार गरेर हत्या गर्ने अभियुक्त त पक्राउ गर्यो, तर कञ्चनपुरकी निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्ने अपराधी पत्ता लगाउन सकेको छैन। बलात्कार जस्तो जघन्य अपराध दिनहुँ भइरहेका छन्। कतिपय अपराधीले त बलात्कारपछि हत्या समेत गर्ने गरेका छन्, जसले गर्दा नेपाली समाज झन बिग्रिँदै गएको अनुभूति हुन्छ। तर सरकारले बलात्कार जस्ता अपराध न्यूनीकरणका लागि खासै चासो दिएको पाइँदैन। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टलाई बलात्कार गरेर हत्या गर्ने अभियुक्त त पक्राउ परिसकेका छन्। यो घटनामा प्रहरी सफल भएको
विश्लेषण भइरहेको छ। तर 2075 साल साउनमा कञ्चनपुरमा निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्ने अपराधी भने अझै पत्ता लाग्न सकेको छैन। नेपाल प्रहरीको अनुसन्धान कमजोर भएकै कारण निर्मलाका हत्यारा पत्ता लाग्न नसकेको नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी बताउँछन्। प्रहरीले सुझबुझका साथ, धैर्यताका साथ, संयमताका साथ चाहिँ त्यो व्यक्तिलाई तत्काल चाहिँ नियन्त्रणमा लिने काम चाहिँ नि गरेन। किनभने महेन्द्रनगरको चाहिँ नि नियति यहाँ पनि नदोरियोस् भनेर उसले चाहिँ नि आफ्नो संयन्त्रहरू चाहिँ नि परिचालन गरेर त्यो व्यक्तिको बारेमा म्याक्सिमम सबुतहरू सङ्कलन गर्ने पट्टि लाग्यो। नेपाल प्रहरीका प्रवक्ता वसन्त कुँवरले कुनै आपराधिक घटनाका दोषी पहिचान गर्न वर्षौंसम्म लाग्ने भएकाले निर्मला प्रकरणमा पनि त्यस्तै भएको बताए। यद्यपि उक्त घटना सम्बन्धमा अनुसन्धान जारी रहेको र अपराधी पत्ता नलागेसम्म नछोड्ने कुँवरले बताए। यसमा सहयोग गरौँ। प्रहरी एकदमै संवेदनशील भएर गहन रूपमा, मिहिन रूपमा, व्यावसायिक रूपमा अनुसन्धान गरिरहेको छन्। यो कञ्चनपुरको घटनामा एउटा कुरा के हो भने ढिलो चाँडो रिजल्ट आउँछ। मुलुकमा दिन प्रतिदिन हत्या, हिंसा र बलात्कार जस्ता घटना नियन्त्रण हुन नसकेको भन्दै विभिन्न आन्दोलनहरू हुने गरेको छ। तर सरकारले बेवास्ता गर्ने गरेको आरोप लाग्ने गरेको छ। शनिबार पनि नेपाल महिला संघले काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गर्ने भएको छ। संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शनिबार महिला विरुद्धको हिंसा र बलात्कार विरुद्ध विरोध प्रदर्शन गर्ने जनाएको हो। संघकी अध्यक्ष उमा रेग्मीले सरकारले महिलालाई सुरक्षा दिन नसकेको भन्दै कडा आन्दोलनको चेतावनी दिइन्। त्यो परिस्थिति, त्यो नियति वास्तवमा चाहिँ भोग्दै आएको अवस्था छ। त्यसकारणले हामी सबै गम्भीर बनौँ। नेपाल महिला संघ यसमा अत्यन्त गम्भीर छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77 मा 2144 वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। बलात्कृत हुनेमा आर्थिक अवस्था कमजोर भएका र विपन्न बढी छन्। प्रहरी तथ्याङ्क अनुसार आफन्त, बिरामी, अपाङ्गता भएका, दुधे शिशु, गर्भवतीदेखि वृद्ध उमेरसम्मका महिला बलात्कारको शिकार हुने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। नाम सिफारिस भएको 1.5 महिना बितिसक्दा पनि सरकारले शिक्षक सेवा आयोगका पदाधिकारी नियुक्त गर्न सकेको छैन। लोकसेवा आयोगका अध्यक्ष संयोजक रहेको समितिले गरेको सिफारिसप्रति सरकार अनिर्णित हुँदा त्यसको असर आयोगको काम कारबाहीमा त परेको छ नै, थप चलखेलको आशंका पनि बढाएको छ। रिक्त दरबन्दीमा परीक्षा लिएर शिक्षक भर्ना तथा बढुवा गर्ने, शिक्षण अनुमति पत्र वितरण गर्ने आयोग आफै 5 महिनादेखि पदाधिकारी विहीन छ, जसका कारण आयोगले 12,000 भन्दा बढी रिक्त दरबन्दीमा विज्ञापन गर्न सकेको छैन। आयोगमा पदाधिकारी सिफारिस गर्न लोकसेवा आयोगका अध्यक्ष संयोजक तथा शिक्षा सचिव र त्रिभुवन विश्वविद्यालयका उपकुलपति सदस्य रहेको 3 सदस्यीय समितिले 2.5 महिना अघि विज्ञापन आह्वान गरेको थियो। सार्वजनिक सूचना प्रकाशित गरी विभिन्न चरण पार गर्दै अवधारणा र योजना प्रस्तुतिपछि उक्त सिफारिस भएको थियो। लोकसेवा आयोगका अध्यक्ष नेतृत्वको समितिले आयोगका अध्यक्ष सहित 2 सदस्यीय नियुक्तिका लागि गत पुसको अन्तिम साता सिफारिस गरेको थियो। सम्बन्धित मन्त्रालयले सोध्ने हो कति समय खाली राख्ने, जति चाँडो नियुक्ति गर्यो त्यति चाँडो त्यो पदपूर्ति भएर काम सुरु हुन्छ। यहाँ त विभिन्न बढुवाहरू रोकिएको हुन्छ, शिक्षकहरूको यो पढाउने अनुमति पत्र, शिक्षण अनुमति पत्र त्यो पनि रोकिन्छ, शिक्षकहरूको बढुवा रोकिन्छ, पदपूर्ति रोकिन्छ। त्यसै गरी सम्पूर्ण प्रक्रिया रोकिएको अवस्थामा उहाँहरूले सोध्ने हो जति चाँडो उहाँहरूले नियुक्ति दिनुहुन्छ त्यति चाँडो त्यो संस्था क्रियाशील हुन्छ। उक्त सिफारिसलाई मन्त्री परिषदबाट निर्णय गराउन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले आलटाल गर्दै आएका छन्। समितिले व्यावसायिक कार्य योजना प्रस्तुति र अन्तर्वार्ताको प्रक्रिया अवलम्बन गरी 1.5 महिना अघि अध्यक्षमा मधु रेग्मी तथा सदस्यमा डिलिराम रिमाल र नन्दकुमारी महर्जनको नाम सिफारिस गर्यो। तर सिफारिसमाथि सरकारले निर्णय गरेको छैन, जसप्रति सिफारिस समिति नै चकित छ। शिक्षा ऐनमा एउटा व्यवस्था छ जसमा यो शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्ने एउटा समिति छ, जसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्षलाई तोकिएको छ र अन्य सदस्यहरूमा
त्रिभुवन युनिभर्सिटीको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव 3 जनाको सर्च कमिटी छ। यो 3 जनाको सर्च कमिटीले विज्ञापन गर्यो। विज्ञापनमा चाहिँ त्यो छनौट गर्ने आधारहरू पब्लिस गर्यो, प्रकाशित गर्यो जानकारीको लागि र तदनुरूप पर्न आएका निवेदनहरू दरखास्तहरूमा चाहिँ लोकसेवाको प्रक्रिया अनुसार विज्ञहरूबाट परीक्षण गराउने, अन्तर्वार्ता लिने र त्यो व्यावसायिक कार्ययोजना र अवधारणा पत्र प्रस्तुतीकरण गर्ने यी कामहरूबाट मूल्याङ्कनको आधारमा 1 जना अध्यक्षको लागि, 1 जना महिला सदस्यको लागि र 1 जना अन्य सदस्यको लागि हामीले 3 जनाको सिफारिस गर्यौँ। अब नियुक्ति अहिलेसम्म भएन, त्यो कुरो हामीलाई थाहा छैन के कारणले रोकियो। समितिले सिफारिस गरेका रेग्मी पूर्व सचिव, रेमाल पूर्व सहसचिव र महर्जन सरकारी विद्यालयकी पूर्व प्रधानाध्यापक हुन्। सिफारिस समितिका सदस्यको रूपमा काम गरेका सचिव गोपीनाथ मैनालीको सरुवा भइसकेको छ। अध्यक्ष मैनालीको कार्यकाल 1 महिनामा सकिँदैछ, त्यसैले सरकारले नयाँ सिफारिस गराउने नियतले नियुक्ति रोकेको त होइन भनेर प्रश्न उठेको छ। सिफारिस भएको 1.5 महिनासम्म पनि शिक्षक सेवा आयोगका पदाधिकारी नियुक्तिको निर्णय नभएपछि विभिन्न आशंका उब्जिएका छन्। समितिको सिफारिसपछि शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले आयोगमा पदाधिकारी नियुक्ति गर्ने कानूनी व्यवस्था रहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा भइरहेको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएकी एक युवतीको मृत्यु भएको छ। 20 वर्षीय ती युवती जारी विरोध प्रदर्शनमा मृत्यु हुने पहिलो प्रदर्शनकारी बनेकी छन्। गत साता प्रहरीले भिडलाई तितर-बितर पार्न पानीको फोहरा र गोली प्रयोग गर्दा उनको टाउकोमा गोली लागेको थियो। शुक्रबार बिहान उपचारका क्रममा उनको मृत्यु भएको हो। सैन्य कुको विरोधमा म्यानमारमा प्रदर्शन भइरहेको छ। युवतीको मृत्युपछि प्रदर्शन झनै चर्कन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। विभागीय टिम एपीएफ क्लबले अपराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि जितेको छ। शुक्रबार भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफ अपराजित रहँदै च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन सरू लिम्बुले 2 गोल गरिन्। यस्तै अनिता केसीले 1 गोल गरिन्। जितसँगै एपीएफले लीगमा 10 अङ्कको अग्रता सहित उपाधि हात पारेको हो। एपीएफले लगातार तेस्रो पटक लीगको उपाधि जितेको हो। एपीएफले 12 खेलमा 36 अङ्क जोड्यो। लीगको अन्तिम खेलमा पराजित आर्मी उपविजेता बन्यो। आर्मीले 12 खेलमा 26 अङ्क जोड्न सफल भयो। उपाधिसँगै एपीएफले 15 लाख प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 8 लाख प्राप्त गर्यो। तेस्रो भएको नेपाल पुलिसले 5 लाख पाउँदा चौथो बनेको वालिङले 3 लाख प्राप्त गरेका छन्। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 7 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार 38 खेलाडीबाट 7 खेलाडी बाहिरिएको जनाएको छ। राष्ट्रिय टिमको कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले पोखराको प्रशिक्षणपछि 38 खेलाडीबाट खटाएर 31 खेलाडी छनौट गरेका हुन्। बन्द प्रशिक्षणबाट बाहिरिनेमा अर्पण कार्की, सेसिहाङ लिम्बू, सरोज दाहाल, देवेन्द्र तामाङ, दिलेन्द्र लोकतान, विशाल तामाङ र सुभाष गुरुङ रहेका छन्। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि एन्फाले प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा 58 खेलाडीलाई बोलाएको थियो। कतारमा 2022मा हुने विश्वकप र चीनमा 2023मा एसियन कप छनौटमा नेपालले अब 3 होम खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको बहस सकियो। 10 गतेसम्म वकिललाई नोट बुझाउने समय, 11 गतेपछि फैसला आउन सक्ने प्रधान न्यायाधीशको भनाई।
प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। 70 वर्षसम्म पनि नेताहरू नसुध्रिएको भन्दै सर्वसाधारण असन्तुष्ट। बृहत नागरिक आन्दोलनद्वारा घोषणापत्र जारी। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा प्रदेश 2 का प्रमुख तिलक परियारलाई पदमुक्त। नयाँ प्रदेश प्रमुखमा राजेश झा। नेपाली कांग्रेस र नेकपा प्रचण्ड माधव समूहको आपत्ति। 6 महिनाभित्र चुनाव नभए प्रधानमन्त्रीलाई हटाउने कांग्रेस सभापति देउवाको चेतावनी। चुनाव गराएरै छोड्ने निर्वाचन आयोगको अठोट। तयारीमा ढिलाइ गरेको भन्दै प्रधानमन्त्री असन्तुष्ट। नेकपाको आधिकारिक तारा चुनाव चिन्ह आफूहरूलाई नदिएकोमा नेकपाको प्रचण्ड माधव समूह रुष्ट। जस्तो सुकै परिस्थिति आए पनि पछि नहट्न पार्टी पंक्तिलाई निर्देशन। सैन्यको विरुद्ध म्यानमारमा भइरहेको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएकी एक युवतीको मृत्यु। प्रदर्शन झनै चर्कने अनुमान। र एपीएफ क्लब अपराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि जित्न सफल। लीगको अन्तिम खेलमा पराजित आर्मी उपविजेता। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।